कार्यक्रम योग प्रज्ञाको आज 11औं श्रृङ्खलामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम योग प्रज्ञाका तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामीले 10 वटा श्रृङ्खलाहरू सफलतापूर्वक सम्पन्न गरेका छौँ, भव्यतापूर्वक सम्पन्न गरेका छौँ। यहाँहरूको उपस्थितिका लागि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामीले गएका श्रृङ्खलामा योगसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूका बारेमा चर्चा परिचर्चा गर्यौं र त्यसै क्रमलाई आज निरन्तरता दिँदै हामी आजको सेसनमा पनि योगसँग सम्बन्धित विषयवस्तुलाई नै यहाँ उठान गर्नेछौँ र आज हामीले यो कार्यक्रममा योग प्रज्ञा कार्यक्रममा आफ्ना प्रस्तुति राखिदिन र योगका बारेमा आफ्नो प्रस्तुति का लागि आमन्त्रण गरेका छौँ डाक्टर चिन्तामणि योगी सर। म हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद, नमस्कार। म अलिकति डाक्टर चिन्तामणि योगीको बारेमा थोरै यहाँहरूलाई जानकारी राख्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई आफ्नो माइक्रोफोन म्युट राख्दिन हुन अनुरोध गर्न चाहन्छु। डाक्टर चिन्तामणि योगी एकदमै चिरपरिचित नाम हो हामी सम्पूर्ण नेपालीहरूका माझमा। उहाँ एकजना शिक्षाविद र पिस एक्टिभिस्ट हुनुहुन्छ र उहाँ हिन्दू विद्यापीठ नेपालका संस्थापक प्रिन्सिपल, शान्ति सेवा आश्रमका संस्थापक, युथ सोसाइटी फर पिसका संरक्षक, गोरखनाथ सेवा सङ्घका संस्थापक, ग्लोबल ओमकार महासङ्घका अध्यक्ष र ग्लोबल कम्युनिटिज फर पिस का सल्लाहकार हुनुहुन्छ र उहाँ बुक राइटर हुनुहुन्छ र उहाँले शान्तिका लागि नेपालमा गर्नुभएको प्रयास र आध्यात्मिक क्षेत्रमा उहाँले गर्नुभएको विभिन्न सेवाजनक कार्यहरू र उहाँका लगभग सबै टेलिभिजनहरूबाट उहाँका वाणी सुन्न सकिन्छ र रेडियोबाट पनि उहाँका विभिन्न कार्यक्रमहरू प्रस्तुत भइरहेका छन्। म एउटा प्रसङ्ग सम्झिँदै आजको कार्यक्रममा उहाँलाई म आमन्त्रण गर्नेछु। चैतन्य चिन्तन भन्ने एउटा प्रोग्राम जो लकडाउनमा हामी सबैको प्रेरणाको स्रोत रह्यो र त्यो चैतन्य चिन्तन प्रोग्राममा उहाँको वाणी निरन्तर रूपमा हामीले लकडाउनको अवधिभरि सुन्ने अवसर पायौँ र म आफू पनि उहाँकै सानिध्यमा त्यो चैतन्य चिन्तन कार्यक्रममा एउटा सदस्यको रूपमा मैले कार्य गर्ने अवसर पाएँ र त्यसैको प्रेरणा स्वरूप आज मैले यो नयाँ कार्यक्रम योग प्रज्ञाको थाल्ने गरेको र यसको पछाडि आदरणीय गुरुदेवकै प्रेरणा रहेको पनि म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र आजको विषय छ गीता योग दर्शन। हामीलाई थाहा छ 4 वेद छन्, 108 उपनिषद छन्, 18 पुराण छन्, महाभारत, रामायण, योग सम्बन्धी थुप्रै ग्रन्थहरू छन्। अब हामीले पुरा जीवन समर्पण गरेर पनि हामी यति धेरै पुस्तकहरू पढ्न सक्ने अवस्थामा छैनौँ र अहिले मान्छे एकदमै हतारोमा मान्छेलाई काम नै भ्याइ नभ्याइ भइराखेको र उसले यति धेरै पुस्तक पढेर ज्ञान हासिल गर्न सक्ने सम्भावना कम भएको अवस्थामा एउटा महत्त्वपूर्ण ग्रन्थ, एउटा महत्त्वपूर्ण पुस्तक जो एकदमै हामी हिन्दू धर्म मान्ने र हिन्दू धर्म नमान्ने जुनसुकै धर्मको होस्, यो कुनै धर्म विशेषको पुस्तक होइन। गीता यो एउटा मोटिभेसनल बुक हो, यो एउटा जीवन जिउने कला सिकाउने पुस्तक हो र यो योग शास्त्र पनि हो र यसलाई ब्रह्म विद्या भनेर पनि हामी चिन्छौँ र सम्पूर्ण यी उपनिषद वेदहरूको सार, इसेन्स अफ वेदास एन्ड उपनिषद्स भनेर हामी जसलाई चिन्छौँ, गीतोपनिषद भनेर चिन्छौँ। आज गीतोपनिषदमा गीतामा योगका बारेमा के छ भन्ने विषयमा आदरणीय गुरुदेवले हामीलाई जानकारी गराउनु हुनेछ र म अब धेरै समय नलिइकन सम्पूर्ण उपस्थित महानुभावहरूलाई कार्यक्रम योग प्रज्ञाका तर्फबाट स्वागत गर्दै आदरणीय गुरुदेवलाई आफ्नो वाणी प्रस्तुत गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर धन्यवाद सुरेन्द्रजी, खुसी लाग्यो। अब हामीले चैतन्य चिन्तनका माध्यमबाट धेरै मित्रहरूसँग बराबर भेट्ने मौका पायौँ। तपाईसँग करिब 1 वर्ष सहकार्य गर्ने मौका मिल्यो।
चैतन्य चिन्तन कार्यक्रमका अभियन्ता मित्रहरू गणेश जोशीजी, तपाईँ स्वयं हाम्रो भानुभक्त भट्टजी लगायतका मित्रहरूलाई म बराबर सम्झना गरिराखेको छु र त्यो बेलामा धेरै पश्चिमका मित्रहरूलाई तपाईँले जोड्नु भएको थियो। अब कसैको नाम अहिले याद रह्यो, कसैको याद रहेन, क्षमा गर्नुहोला। तर आज फेरि नयाँ तरिकाले योग प्रज्ञाका माध्यमबाट फेरि पुनः केही पुराना मित्रहरू, केही नयाँ मित्रहरूसँग नयाँ प्रकारले सेकेन्ड वेभ अफ कोरोनाको बेलामा भेट्ने मौका मिल्यो। यानि कि पहिलो श्रृङ्खला कोरोनाको चैतन्य चिन्तन भयो र दोस्रो श्रृङ्खला कोरोनाको योग प्रज्ञा भयो। यानि कि कुरा के रह्यो भने संसारमा समस्याको साथसाथै सन्देश पनि आउँछ है। अन्धकार र प्रकाश, प्रकाश र अन्धकार इन्टरकनेक्टेड छन् है। अन्धकार र प्रकाश, प्रकाश र अन्धकार अन्तर्भूत छन् है। ब्ल्याक होल एन्ड व्हाइट होल, द्याट्स अल इन्टरकनेक्टेड है भन्ने कुराको पनि सन्देश हो। त्यसरी तपाईँले, म काठमाडौँ कोटेश्वर शान्ति सेवा आश्रममा छु। अब यो कार्यक्रम तपाईँले मलाई भन्नुभएको थियो नेपालभरिकै मान्छेहरू छन्, बाहिरका मान्छे पनि होला यसमा, तर मूलत पश्चिमका मित्रहरूसँग, साधकहरूसँग, विद्वानहरूसँग, समाजसेवीहरूसँग, गुरुवर्गसँग, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूसँग भेट्न पाउँदा साह्रै खुसी लाग्यो। यो बेला भनेको राम्रो कुरा सुन्ने हो, राम्रो कुरा सुनाउने हो। यो बेला भनेको सहारा दिने हो, सहारा लिने हो। उत्साह दिने हो, उत्साह लिने हो। क्षमा, माया, करुणा, दया दिने हो, क्षमा, माया, करुणा, दया लिने हो। पत्रम पुष्पम फलम तोयम दिने हो र अनि लिने हो। मैले यहाँ भन्ने बेलामा हजुरले नोटिस गर्नुभयो कि गर्नु भएन? मैले दिने हो पहिले भने है। पहिले दिने हो, द्याट्स व्हाट द लाइफ, गिभिङ इज लिभिङ। दिनुस्, लिने कुरा आफै हुन्छ। जसले जति बढी दिन्छ उसले उति बढी पाउँछ, द्याट्स व्हाट द ल अफ नेचर। मैले नपाउला कि भन्ने चिन्ता नगर्नुहोस्। तपाईको चिन्ता, तपाईको चिन्तन, तपाईको साधना, तपाईको प्रयास, तपाईको समर्पण मात्र दिनु हो। दिनुमा हुनुपर्छ। दिनुस्, प्रेम दिनुस्, दया दिनुस्, सहारा दिनुस्, उत्साह दिनुस्, ज्ञान दिनुस्, धन दिनुस्, के दिनु छ अहिले तपाईले? हाउ मच क्यान यु गिभ? दिनुस्। र मेरो लागि यो सत्संग पनि त्यही प्रकारको साधना हो। सुरेन्द्रजी संघको अब त करिब 1.5 वर्ष हुन आँट्यो। यो मित्रतामा जुन उहाँको भलादमीपन, ज्ञान प्रतिको उहाँको रुचि, योग प्रतिको उहाँको रुचि, फेरि हामीले चैतन्य चिन्तनको फोरम मात्र हैन, अरू पनि विभिन्न फोरममा भेट्ने मौका पायौं। अझ अस्ति त झन्नै हामीले 2-3 दिनको ढिलो भयो। पश्चिम नेपालको झन्नै 1 हप्ताको टुरको प्लान गरिसकेका थियौँ। 2-3 दिनको ढिलोले, लकडाउनले पछि चाहिँ जान सकिएन। हामी माथि पनि कहाँ पहाडतिर जाने, के गर्ने, भानुभक्त भट्टजीले ल आउनु पर्यो, दार्चुला, बैतडी, डोटी, डडेलधुरा, लौ सुरेनजी हामी जानुपर्छ भन्ने योजना गर्दै यो कोरोनाको दोस्रो लहर आयो। त एनीवे मित्रहरू, पुनः सबै मित्रहरूलाई, विद्वजनलाई, गुरुवर्गलाई, साधक साधिका, सम्पूर्ण प्रेमी मित्रहरूलाई, आत्मीय मित्रहरूलाई पुनः स्वागत छ, नमस्कार छ। र अब आज यो तपाईहरुसँग मेरो यस रूपमा पहिलो पटकको भेट हो। मलाई स्टिल आई डोन्ट नो व्हाट्स योर ब्याकग्राउन्ड इज। एक्चुअली तपाईहरुलाई साच्चीकै गीताको बारेमा जान्ने मन हो कि गीताको माध्यमबाट जान्ने मन हो कि गीता जान्ने हो कि गीताद्वारा जान्ने हो कि भन्ने बारेमा म अझै स्पष्ट भएको छैन। तर त्यसो केही चिन्ता छैन। त हामी यसलाई क्रमशः छलफल गर्दै गरौँला, यसलाई माझ्ने काम गर्दै गरौँला। सुरेनजीबाट जे जस्तो प्रस्ताव आउँछ, सुझाव आउँछ, त्यो अनुरूप म यहाँहरूसँग सत्सङ्गका लागि, सेवाका लागि म तयार हुनेछु। र आज यहाँहरूलाई स्वागत गर्दै आउँ आजको सत्सङ्ग सुरु गरौँ प्रार्थनाबाट। सर्वेषां स्वस्तिरभवतु
सर्वेषां शान्तिर्भवतु सर्वेषां पूर्णं भवतु सर्वेषां मङ्गलं भवतु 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 सर्वमङ्गलं भवतु सर्वमङ्गलम् ॐ शान्तिः शान्तिः शान्तिः। सबैलाई पुनः पुनः नमस्कार। सबभन्दा पहिलो त तपाईहरुको कार्यक्रमको नाम योग प्रज्ञा, बडा सुन्दर नामको चयन गर्नुभयो, धन्यवाद छ। गीताको भाषामा योग भनेको योगः कर्मसु कौशलम हो। गीताको भाषामा योग भनेको समत्तम योग उच्यते हो। जुन प्रसिद्ध सूत्रहरू छन्, अरु गुह्य सूत्रहरू छन् योगका, गीता भरि लुकिएका, त्यसका बारेमा क्रमशः चर्चा गरौँला। किनकि गीता योगमा त भक्ति योग पनि छ, कर्म योग पनि छ, ज्ञान योग पनि छ, राजयोग पनि छ, ध्यान योग पनि छ, लय योग पनि छ। यावत योग गीतामा समाविष्ट भएका छन्। त्यति मात्र होइन, गीतामा त 18 अध्याय छ। 18 अध्याय नै आफैमा योग छ। पहिलो अध्यायको नाम अर्जुन विषाद योग हो। 18औं अध्यायको नाम मोक्ष सन्यास योग हो। अर्थात गीताको प्रत्येक अध्याय योग हो, प्रत्येक श्लोक योग हो, प्रत्येक शब्द योग हो भन्ने बुझ्नुस्। त्यो कसरी हो भन्ने बारेमा क्रमशः हाम्रो चिन्तन र सत्सङ्गको धारा निरन्तर हुँदै गयो, गहिरिँदै गयो भने केही बुझौँला, केही बुझाउँला, केही सिकाउँला, केही सिकाउँला। योग प्रज्ञाकै योगको बारेमा कुरा गर्ने बेलामा महर्षि पतञ्जलिले अष्टाङ्ग योग भने, महर्षि घेरण्डले सप्ताङ्ग योग भने, गुरु गोरखनाथले षडङ्ग योग भने। अब अष्टाङ्ग योग के हुन्, षडङ्ग योग के हुन्, सप्ताङ्ग योग के हुन्, यसका भिन्नता विशिष्टता विशेषता के हुन्, त्यसका बारेमा पनि क्रमशः हामी कुरा गरौँला। अनि होल व्हाट इज योगा, यसले कसरी हाम्रो लाइफलाई ट्रान्सफर्म गर्छ, हाम्रो सोसाइटीलाई रिफर्म गर्छ, यसले हाम्रो लाइफलाई कसरी कल्टिभेट गर्छ। जने कोरोनाको बेलामा सारा विश्व आज योगमय भएको बेलामा अहिले त सर्वम ब्रह्ममयम जगत भनेको जस्तै सर्वम योगमयम जगत भयो। अहिले त धर्मो रक्षति रक्षितः, धर्मको रक्षा गरौँ, धर्मले हाम्रो रक्षा गर्छ भनेको जस्तै अहिले त योगो रक्षति रक्षित, यानी कि योगको रक्षा हामी गरौँ, योगको सेवन हामी गरौँ, योगले हाम्रो सेवन गर्छ, हाम्रो रक्षण गर्छ। यस रूपमा सारा कुरा आज योगमय भएर आयो। अब यो योगका कुराहरूलाई क्रमशः हामी गहिरिने प्रयास गरौँला। अब दोस्रो नाम आज संक्षेपमा योग प्रज्ञा, बडा सुन्दर शब्द दिनुभयो। मित्रहरू, विद्या भन्दा ठुलो ज्ञान हुन्छ, विद्या भन्दा ठुलो ज्ञान हुन्छ, याद राख्नु होला। विजडम इज ग्रेटर देन एनी नलेज। नॉलेज भन्दा ठुलो विजडम हो। इफ नॉलेज इज नॉट चेंज्ड इन्टु विजडम, नॉलेज बिकम्स अ प्रॉब्लम। त्यो भएर कहिलेकाहीँ त भन्न मन लाग्छ, हे भगवान मुझे पढे लिखे लोगों से बचाओ, पीपल हु आर नॉलेजेबल
They are creating all kinds of trouble in the world. Knowledge भन्दा ठुलो विजडम। हिजो मेरो काठमाडौँ युनिभर्सिटीको माध्यमबाट त्यहाँका भिसी साहब, रजिस्ट्रार, रेक्टर, प्रोफेसर्स, डिन्स, अल द डिपार्टमेन्टल हेड्स, करिब 2.5 घण्टाको मेरो एकल प्रस्तुति थियो काठमाडौँ युनिभर्सिटीको स्पिरिचुअल मोटिभेसनका बारेमा अहिले कोरोनालाई ध्यानमा राखेर। त मित्रहरू, विद्याभन्दा ठुलो ज्ञान हो। विद्याको भाग हुन्छ, विभाग हुन्छ, त्यसको इन्स्टिट्युसन हुन्छ, त्यसको एउटा अर्गनाइज्ड एउटा सिस्टम हुन्छ, त्यसको प्र्याक्टिस गर्ने गराउने तौर तरिका हुन्छ, त्यसको प्रश्न हुन्छ, उत्तर हुन्छ, परीक्षा हुन्छ, पद्धति हुन्छ। तर ज्ञान आजाद छ। ज्ञानको स्कुल खै थाहा छैन, ज्ञानको तौर तरिका पद्धति खै थाहा छैन, ज्ञानको पुस्तक कुन हो थाहा छैन। यसलाई उपनिषदको अर्को भाषामा द्वै विद्ये वेदितव्ये छौड सम्बन्धी सूचना दरबन्दी कटौती भएका विद्यालयको नामावली बाल विकासतर्फ कोटा द्वै विद्ये वेदितव्ये परा अपरा च। विद्यालाई दुई भागमा बाँडियो। एउटा अपरा विद्या यानी कि लौकिक विद्या, यानी कि सांसारिक विद्या, यानी कि भौतिक विद्या, यानी कि आर्ट अफ लिभिङ। अर्को विद्या आयो परा विद्या, ब्रह्म विद्या, अध्यात्म विद्या, तत्व विद्या, आर्ट अफ लाइफ। अब यो समय, अब तपाईहरुको नाम योग प्रज्ञा राख्नुभयो। अब ज्ञान र प्रज्ञामा के फरक छ भनेर मलाई ट्वाक्कै सोध्नुहुन्छ भने सायद मैले यसको ट्वाक्कै एन्सर गर्न सक्दैन। किनकि हाम्रो पूर्वीय दर्शनमा विद्याको बारेमा पनि, ज्ञानको बारेमा पनि, प्रज्ञाको बारेमा पनि प्रशस्त चर्चा गरिएको छ। हामीसँग विद्या पनि छन्, 10 महाविद्या हामीसँगै छ। यी सम्पूर्ण विद्या त हुन्। ज्योतिष भनेको विद्या हो, कर्मकाण्ड भनेको विद्या हो, आयुर्वेद भनेको विद्या हो, साहित्य, व्याकरण, वैशेषिक दर्शन, न्याय दर्शन, योग दर्शन, सांख्य दर्शन, मीमांसा दर्शन, वेदांत दर्शन, चार्वाक दर्शन, जैन दर्शन, बौद्ध दर्शन, व्हाट एवर वी हैव इन द ईस्टर्न पार्ट अफ द वर्ल्ड, दैट इज ऑल नॉलेज। सबै हामीसँग छ। फेरि ज्ञानको कुरा पनि हामीसँगै छ। त्यो र ब्रह्मको परिभाषा गर्दा के भन्छ? ब्रह्म भनेको के हो? सत्यम ज्ञानम अनन्तम ब्रह्म। ध्यान दिनु होला है। ब्रह्मको परिभाषा गर्दा के भन्यो? सत्यम ज्ञानम अनन्तम ब्रह्म। फेरि अर्को एक ठाउँमा ब्रह्मको परिभाषा कसरी गर्यो? प्रज्ञानम ब्रह्म। यानी कि त्यो हिसाबले भन्ने त ज्ञानम ब्रह्म भनेको पनि मिल्दो रहेछ, प्रज्ञानम ब्रह्म भनेको पनि मिल्दो रहेछ। प्रज्ञानम ब्रह्म भन्ने पनि छ, सत्यम ज्ञानम अनन्तम ब्रह्म भन्ने शब्द पनि छ। त्यसले गर्दा चाहिँ विद्या र ज्ञानको भिन्नता, अघि न अपरा विद्या र परा विद्या भनियो, त्यो चाहिँ स्पष्ट रूपमा व्याख्या गर्न सकिन्छ। तर ज्ञान र प्रज्ञाको बीचमा के भिन्नता छ भन्दा चाहिँ त्यसलाई स्पष्ट पार्न सकिँदैन। तर मलाई लाग्छ ज्ञान भन्नु र प्रज्ञा भन्नु एउटै हो, ज्ञान भन्नु र प्रज्ञानम भन्नु एउटै हो। तथापि तपाईले यति सुन्दर नाम राख्नुभयो प्रज्ञानम। मलाई के लाग्छ भने जब मान्छे अनुभूतिको गहिराइमा जान्छ, जब मान्छे अनुभूतिको गहिराइमा जान्छ, सम्पूर्ण कुरा झलझलाकार हुन्छ। गुरु गोरखनाथको भाषामा अवधू ऐसा ज्ञान विचारी आमे झिलमिल ज्योति उजाली। अवधू ऐसा ज्ञान विचारी तामे झिलमिल ज्योति उजाली। झलझलाकार भयो।
अटल कुरा तपाईको इट हैज गन इन्टु योर डिपेस्ट ग्रेटेस्ट प्योरेस्ट हाईएस्ट लेभल अफ एक्सपिरियन्स। जब त्यो ज्ञान त्यो अनुभूतिको उच्चतम अवस्थामा पुग्छ, एउटै ठाउँमा बसेर सारा विश्व ब्रह्माण्ड तपाईको लागि झलझलाकार हुन्छ। यत पिण्डे तत ब्रह्माण्डे, यत पिण्डे तत ब्रह्माण्डे, त्यसको प्रत्यक्ष अनुभूति हुन्छ। र जुन बेला मान्छेले घोषणा गर्छ अहम ब्रह्मास्मि, कत्रो ठुलो घोषणा होला कल्पना गर्नुहोस् त। कहिलेकाहीँ चुपचाप शान्त कौसीमा बसेको बेलामा, बगैँचामा बसेको बेलामा, गार्डनमा बसेको बेलामा यो कुरा बार बार चिन्तन गर्नुहोला। हिन्दीमा भन्छ रोङटे खडे हो गए भन्छ नि, त्यस्तो भावुकता हुन्छ, त्यस्तो भाव समाधि लाग्छ, त्यस्तो भित्रैबाट झन्झावात अहम ब्रह्मास्मि, यो आकाशलाई हेर्नुहोस्, बादललाई हेर्नुहोस्, यो तारा ग्रह सूर्य सबलाई हेर्नुहोस्, एन्ड यु फिल दैट कनेक्सन, म ब्रह्म हुँ। यो बाहुन हुँ, नेवार हुँ, पश्चिमेली हुँ, ये सब घटिया कुरा। जागिरे हुँ, सचिव हुँ, प्रोफेसर हुँ, घटिया कुरा, तुच्छ कुरा। धनी हूँ, ठुलो पार्टीको नेता हूँ, एकदम मन्त्रीसँग फोटो खिचाएको छु, फेसबुकमा हाल्न सक्छु, घटिया कुरा। दर्शनका हिसाबले हेर्नुहोस्, ज्ञानका हिसाबले हेर्नुहोस्, प्रज्ञाका हिसाबले हेर्नुहोस्, अनि तपाईलाई भन्न मन लाग्छ। भन्न मन लाग्दैन, भित्रीबाट प्रकट हुन्छ। जब मैले भन्न मन लाग्छ भने के हुन्छ? यु आर स्टिल विथ योर माइन्ड, still mind is functioning. You are somewhere at the level of mind. But what is this? Going beyond the mind, going beyond the intellect. स्वतः प्रकट हुन्छ, स्वतः उद्घोष हुन्छ। अहम ब्रह्मास्मि, मलाई लाग्छ यो अहम ब्रह्मास्मि भन्ने जुन अवस्था हो, अनुभूतिको उच्चतम अवस्था, सायद त्यसैलाई प्रज्ञा भनेको होला भन्ने मलाई लाग्छ। यो चाहिँ मैले बडा सुन्दर शीर्षक राख्नुभयो आदरणीय मित्र, आत्मीय मित्र सुरेन्द्रजीले। उहाँलाई र यसका सम्पूर्ण अरू संयोजक, आयोजक मित्रहरूलाई, सहभागी मित्रहरूलाई, श्रोता मित्रहरूलाई सबैको सम्मानमा मैले संक्षेपमा योग प्रज्ञाका बारेमा केही विचारहरू मैले राख्ने प्रयास गरेँ। अब आउँ आज अलिकति गीता योग दर्शनको बारेमा। आज त प्रवेश गरौँ हल्का, अब पछि तपाईहरू कसरी के चाहनुहुन्छ पछि कुराकानी हुँदै गएपछि त्यसलाई फेरि योजना गरौँला। मैले करिब मैले भुले अहिले 7-8 महिना कति हो, मैले अस्ट्रेलियामा मित्रहरूलाई गीताको बारेमा प्रवचन गरेँ कोरोना कालमै। र त्यो बेलामा अस्ट्रेलियामा मोस्टली इन्जिनियर्स हाम्रा नेपाली मित्रहरू हुनुहुन्थ्यो त्यसमा, र बडा रमाइलो भयो। र त्यो बेलामा चाहिँ हामीले अस्ट्रेलियामा गर्ने बेलामा हामीले शीर्षकका हिसाबले गर्यौं। शीर्षकका हिसाबले गर्यौं भनेको कर्मयोगको बारेमा, ज्ञान योगको बारेमा, भक्ति योगको बारेमा, ध्यान योगको बारेमा, यानी कि हामीले एउटा शीर्षकमा मोटामोटी यस्तै 1.5 महिना यस्तै के लगायौं। राजयोगको बारेमा कुनैमा 1.5 महिना लाग्यो, कुनैमा 2 महिना लाग्यो, मिनिमम 1 महिना लगाएर भनौँ न, एक प्रकारले 1.5 महिनाको हिसाबले हामीले त्यसरी 7-8 महिना कति हो लगाएर एउटा गीताको एउटा श्रृङ्खला हामीले पुरा गरेका थियौँ अस्ति यही कोरोनाको बेलामा अस्ट्रेलियामा। द्याट वाज स्पेसली डिजाइन बाई इन्जिनियर्स। त मैले उहाँहरूको रिक्वेस्ट अनुसार त अब आउँ हजुरहरूसँग कसरी जाने त्यसलाई प्रयास, त्यो एउटा फ्रेमिङ गरौँला क्रमशः, केही चिन्ता छैन। विषयको हिसाबले जाउँ भने पनि ठिकै छ, श्लोकका हिसाबले जाउँ भने पनि ठिकै छ, च्याप्टरका हिसाबले जाउँ भने पनि ठिकै छ, अथवा हैन गीताका महत्त्वपूर्ण श्लोकहरू सिलेक्ट गरौँ, महत्त्वपूर्ण श्लोकहरूका हिसाबले जाउँ भने पनि ठिकै छ। 4-5 वटा विधि छन्, कुन विधि हजुरहरूलाई उपयुक्त लाग्छ त्यसबारेमा फेरि चिन्तन गरौँला। म यो कुरा फेरि दोहोऱ्याइदिन्छु, गीताको शीर्षकका हिसाबले यानी कि सिद्धान्त, प्रतिपाद्य विषय
विषयका हिसाबले जाउँ कर्मयोगको बारेमा, फेरि ज्ञान योगको बारेमा त्यसरी जाउँ भने पनि ठिकै छ। अथवा 18 अध्यायको च्याप्टर वाइज एउटा अध्यायलाई सकौँ, त्यसपछि फेरि अर्को अध्यायलाई सकौँ। एउटा अध्याय सक्ने बेलामा 2-3टा लेक्चरको क्रम होला, के छ होइन, त्यो हेरौँला। किनकि यस्तो विषयमा हतार गऱ्यो भने न तपाईँलाई मजा आउँछ न मलाई मजा आउँछ। इट्स अल वेस्ट अफ टाइम। र मसँग चाहिँ त्यस्तो टाइम चाहिँ छैन, पटक्कै छैन, फिटिक्कै छैन, मसँग चाहिँ छैन। सो अब कुन रूपमा जाने अथवा होइन, गीताका महत्त्वपूर्ण श्लोकहरूको चयन गरौँ, त्यसको आधारमा जाउँ भने पनि ठिकै छ। त्योमा हामी चिन्तन गरौँला। त मित्रहरू, आज जे होस्, हजुरहरूले यति सुन्दर शब्द राख्नुभयो, योग प्रज्ञा र गीता योग दर्शन। आज यसमा सबैलाई पुनः पुनः नमस्कार गर्दै, यहाँहरूको रुचिलाई, उत्सुकतालाई सम्मान गर्दै आज गीताको पहिलो अध्यायको पहिलो श्लोक, धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय, किम कुर्वत सञ्जय। यसो कोमल गीता पनि भनिदिन्छु। सबैले ससिद्ध पढ्नु भएको छैन, ससिद्ध पढ्ने प्रयास गर्नु होला। तर ससिद्ध पढेको छैन भने पनि चिन्ता गर्ने कुरा पनि केही छैन। संसारमा चिन्ता भन्ने विषय छैन। तर तथापि संस्कृत भाषा त देव भाषा अस्ति, वेद भाषा अस्ति, गीता भाषा अस्ति, अस्माकं पितॄणां भाषा अस्ति, पुर्ख्योली भाषा अस्ति। तस्य अध्ययनं भवति चेत् आनन्दवर्धनं भविष्यति। क्लियर कट हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ, क्रिस्टल क्लियर हुन्छ, रसास्वादन हुन्छ। त्यसैलाई म अब कोमल गीतामा वाचन गर्न चाहन्छु। कुनै विद्वानले लेखेको, त्यसलाई चाहिँ कोमल गीता भनिन्छ नेपाली भाषामा। धर्मस्थान कुरुक्षेत्र बीच युद्ध दृढाशय, कुरु पाण्डवले फेरि, कुरु पाण्डवले फेरि के गरे भन सञ्जय, के गरे भन सञ्जय। रमाइलो कुरा। गीतामा 4वटा पात्र छन्। पात्रका हिसाबले भन्नु पर्दा पहिलो, अब गीताको च्याप्टरको हिसाबले जाउँ। पहिलो पात्र हो धृतराष्ट्र। पहिलो श्लोक, धृतराष्ट्र उवाच। अहिले मैले वाचन गरेको श्लोक कसको? धृतराष्ट्रको वाणी हो। धृतराष्ट्र उवाच, यो पहिलो क्यारेक्टर। लास्ट क्यारेक्टरको 18 अध्यायमा गएर टुङ्ग्याउने। सञ्जय उवाच, सुरुवात कसले गरे? धृतराष्ट्रले गरे। के गरे भन सञ्जय। उनले त्यहाँ प्रश्न गरे। लास्टको 18औं अध्यायमा गएर सञ्जय उवाच यत्र योगेश्वर कृष्ण। 18औं अध्यायको अन्तिम श्लोक, यत्र पार्थो धनुर्धर। 700 नम्बरको श्लोक, तत्र श्री विजयो भूतिर् ध्रुवा नीतिर् मतिर्मम। अब यो दुईवटा क्यारेक्टरको बीचमा मूल क्यारेक्टर को भगवान श्री कृष्ण र अर्जुन। भगवान श्री कृष्ण र अर्जुनको बीचको यो डायलग दुनियाँको यस्तो डायलग बन्यो। बाप रे बाप, दुनियाँमा सबभन्दा बढी अनुवाद भएको किताब गीता। Such a dynamic dialogue between two wonderful disciple and guru that is beyond any imagination. बाप रे बाप, दुनियाका वैज्ञानिकहरू, दार्शनिकहरू सब आश्चर्यचकित भए, मन्त्र मुग्ध भए, भाव विभोर भए। विचित्र, यस्तो अद्भुत ग्रन्थ। अनेकौं प्रकारका गीता छन्। नारद गीता छ, ब्रह्म गीता छ, हंस गीता छ, अष्टावक्र गीता छ, अवधूत गीता छ, गुरु गीता छ।
गोर गीता छ। अनेकौं प्रकारका गीताहरू मध्येमा श्रेष्ठतम गीता भनेको श्रीमद् भगवद् गीता। श्रीमद् भगवद् गीता। अब यो श्रीमद् भगवद् गीताको जुन भगवान श्री कृष्ण र अर्जुनका संवादहरू छन् त्यसका बारेमा हामी क्रमशः कुरा गरौँला। गुरु होस् त कस्तो होस्, गुरु होस् त कस्तो होस्, कृष्ण जस्तो होस्, शिष्य होस् त कस्तो होस्, अर्जुन जस्तो होस्। यसलाई अघि नै सुरेनजीले भन्नुभयो कि टिचरहरू हुनुहुन्छ, अलिकति पेडागोजीका कुरा गरौँला। वाट इज अवर इस्टर्न पेडागोजी, त्यसका बारेमा पनि कुरा गरौँला। त आज म पहिलो श्लोकको पनि पहिलो दुईवटा शब्द लिन चाहन्छु। धर्म क्षेत्रे कुरुक्षेत्रे। पहिलो शब्द धर्म क्षेत्रे, धर्म। मित्रहरू धर्म बुझ्नुस् है, धर्म बुझ्नुस् है, धर्म नछाड्नुस् है, धर्ममय बन्नुस् है, धर्ममय बन्नुस् है। धार्मिक बन्नु र धर्ममय बन्नुमा जमिन आसमानको फरक छ। मन्दिरमा जानु र मनको अंदर जानुमा जमिन आसमानको फरक छ। ध्यान दिनु। मन्दिरमा गएर फूल आरती प्रसाद आदि इत्यादि नैवेद्यहरू के छन् तपाईका चढाउनु पर्ने सामग्रीहरू पत्रम पुष्पम फलम तोयम चढाउनु र मन चढाउनुमा जमिन आसमानको फरक छ। अघि नै मैले भने धर्म रक्षति रक्षित, धर्मको रक्षा गर्नुस्, धर्मले तपाईको रक्षा गर्छ। अझ गुण दार्शनिक कुरा गरिदिन्छु। योग प्रज्ञाको कार्यक्रम हो। यहाँ योग गुरु हुनुहुन्छ, योग साधक हुनुहुन्छ। धर्म क्षेत्रे भने के हो? धर्म क्षेत्रे भनेको के हो? शरीर आफैमा क्षेत्र हो। बुझ्नुभयो? शरीर आफैमा क्षेत्र हो। सो व्हाट यू नीड टू डू? धर्मलाई कहाँ अप्लाई गर्ने? आफ्नै क्षेत्रमा, आफ्नै शरीरमा अप्लाई गर्ने। हामी धर्म बाहिर खोजिरहेछौँ। कस्ता कस्ता मूर्ख भएको हामी, पढे लिखे मूर्ख हो गए। बिचरा पण्डितहरू, बिचरा योग गुरुहरू, बिचरा विद्वान प्रोफेसरहरू अनेक प्रकारको घन्टी बजाइरहेछन्, बाहिर बाहिर हल्ला गरिरहेछन्, माइकिङ गरिरहेका छन्। गीताको पहिलो शब्द बुझे पुग्छ। नो निड चिन्तामणि योगी, नो निड एनी अदर गुरु, एनी अदर स्वामी, एनी अदर 1008 महामण्डलेश्वर अनन्त श्री विभूषित परम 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 के वालाहरू, दाढीवालाहरू, पहेँलो लुगावालाहरू, लामो लामो ठुलो ठुलो विभिन्न प्रकारको तिलकवालाहरू। धर्म क्षेत्र, यही क्षेत्रमा आफ्नै शरीरमा, गीताको मेरो ख्यालले 13औं अध्याय हो, क्षेत्र क्षेत्रको विभाग योग भन्छ। क्षेत्र भनेको तपाईको शरीर हो। यही क्षेत्रमा धर्मलाई खोज्नुस्, यही क्षेत्रमा धर्मको प्रयोग गर्नुस्, यही क्षेत्रमा धर्मको अनुभूति गर्नुस्, यही क्षेत्रमा धर्मको शंखघोष गर्दिनुस्। खत्तम। यो हो अध्यात्म विज्ञान, यो हो गीताको गूढ रहस्य। गीताको श्लोकार्थ गर्न, शब्दार्थ गर्न सजिलो छ। लटर पटर भावार्थ भी चल जाएगा, लटर पटर भावार्थ शब्दार्थ व्याख्या भी चल जाएगा, लेकिन गीता को गूढ़ कुरा धर्म क्षेत्र। अब यहाँ मैले निवेदन गर्न चाहे कोरोनाको बेलामा धर्म क्षेत्र, तपाईले आफ्नो क्षेत्रमा धर्म खोज्नुस् त।